स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, अबदेखि नेपाली कामदारहरु वैदेशिक रोजगारमा गएर वैधानिक तरिकाले रेमिट्यान्स पठाउँदा आइपिओमा 5% आरक्षण दिने कुरा छलफल भइरहेको छ। यसरी वैधानिक तरिकाले पैसा पठाउँदा नेपाली अर्थतन्त्रलाई उकास्न मद्दत गर्दछ। त्यसैकारण राष्ट्रिय बैङ्क, योजना आयोग, श्रम मन्त्रालय, नेपाल स्टक एक्सचेन्ज बीच आरक्षण छुट्याउने कुरा छलफल भइरहेको छ। कतिपय कामदारहरूले हुन्डी मार्फत अर्थात् अनेकौँ तरिकाले पैसा पठाउने गर्दछ। आइपिओ निष्कासन गर्दा कोटा सिस्टम कुनै नयाँ कुरा होइन। अहिले पनि आइपिओ निष्कासन गर्दा केही आइपिओ नागरिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको हुन्छ भने केही कर्मचारीको लागि छुट्याएको हुन्छ र कहिलेकाहीँ योजना प्रभावित क्षेत्रको लागि मात्र आइपिओ खुलाइएको हुन्छ। अब यसरी वैदेशिक रोजगारमा जानेहरूको लागि आइपिओमा आरक्षण छुट्याउँदा सर्वसाधारणलाई आइपिओ पर्ने सम्भावना झनै कम हुन्छ। त्यसै गरी नेपालमा डिमेट खाता खुलाउनेको सङ्ख्या 50 लाख नाङ्गेको छ। हस्त साथीहरू, यो थियो वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि आइपिओमा आरक्षण छुट्याउने बारे अपडेट भिडियो। यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क